जय मसीह प्रियजनहरू हो। आजको शनिबारको आराधना सेवामा हजुरहरूलाई म स्वागत गर्न चाहन्छु। आशा छ हजुर कुशलै हुनुहुन्छ। आउनुहोस् आजको वचनतर्फ जाउँ। अन्त आज हामी हाम्रो वचन गन्तीको पुस्तक 9 अध्यायको 15 देखि 23 पद हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, पवित्र वासस्थान गवाई पार्टीको पाल खडा गरेको दिन बादलले त्यसलाई ढाक्यो। पवित्र वासस्थानमाथिको त्यो बादल साँझ परेदेखि बिहानसम्म आगोको जस्तै रूप देखा पर्यो। यो सधैँ यस्तै हुन्थ्यो, दिनमा बादलले ढाक्यो र राति आगो जस्तो देखा पर्थ्यो। जब जब पाल माथिबाट बादल हट्थ्यो तब इजरायलीहरू प्रस्थान गर्थे र जुन ठाउँमा बादल अडिन्थ्यो त्यही नै इजरायलीहरूले पाल टाँग्थे। परमप्रभुको आज्ञामा इजरायलीहरू प्रस्थान गर्थे र परमप्रभुकै आज्ञामा तिनीहरूले पाल टाँग्थे। पवित्र वासस्थानमाथि बादल रहन्जेल तिनीहरू छाउनीमा नै बास बस्थे। धेरै दिनसम्म बादल पवित्र वासस्थानमाथि रहिरह्यो भने इजरायलीहरू परमप्रभुको आज्ञा मानेर प्रस्थान गर्दैनथे। कहिलेकाहीँ पवित्र वासस्थानमाथि थोरै दिनसम्म मात्र बादल रहन्थ्यो। परमप्रभुको आज्ञाअनुसार तिनीहरू बास बस्थे र परमप्रभुको आज्ञाअनुसार तिनीहरू प्रस्थान गर्थे। अनि कहिलेकाहीँ साँझदेखि बिहानसम्म मात्र बादल रहन्थ्यो र बिहान बादल हटेपछि तिनीहरू प्रस्थान गर्थे। दिन होस् वा रात होस्, बादल उठ्ने बित्तिकै तिनीहरू प्रस्थान गर्थे। 2 दिन वा 1 महिना अथवा 1 वर्ष भए पनि पवित्र वासस्थानमाथि बादल रहन्जेल इजरायलीहरू प्रस्थान गर्दैनथे। तर बादल हट्ने बित्तिकै तिनीहरू प्रस्थान गर्थे। परमप्रभुको आज्ञामा तिनीहरूले पाल टाँग्थे र परमप्रभुकै आज्ञामा तिनीहरू प्रस्थान गर्थे। परमप्रभुले मूसाद्वारा जस्तो आज्ञा गर्नुभयो तिनीहरू त्यही पालना गर्थे। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी धन्यवाद दिन्छौँ आजको यो दिनको निम्ति। हामी प्रार्थना गर्छौँ प्रभु, यो वचनको सेवामा हजुर हुनुहोस्, हजुरको पवित्र आत्माले अभिषेक गर्नुहोस् र हामीलाई प्रभु हजुरको वचनद्वारा शिक्षा दिनुहोस्, उत्साह गर्नुहोस् र चुनौती पनि दिनुहोस् भनेर हामी अनुरोध गर्छौँ। आफ्नो जनहरूलाई आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन। हामी यो खण्डमा देख्छौँ कि जुन पवित्र वासस्थानमा चाहिँ जुन बादल आउने गर्थ्यो होइन, अन्त त्यो बादल दिनमा र राति चाहिँ आगो जस्तो देखिन्थ्यो। अन्त यो बादलको अर्थ के हो त होइन? यो बादलले चाहिँ परमेश्वरको उपस्थितिलाई चाहिँ जनाउँदछ। हामीले प्रस्थान 19को 9 पद र 16 पदमा हेऱ्यो भने यसरी लेखिएको छ, परमप्रभुले मूसालाई भन्नुभयो, हेर म तँसित कुरा गर्दा मानिसहरूले सुनुन् र तँलाई सधैँ विश्वास पनि गरून् भनेर म तँका बाक्लो बादलमा आउनेछु। तब मूसाले मानिसहरूले भनेको कुरा परमप्रभुलाई सुनाए। अनि त्यसपछि हामी 16 पदमा पनि हेरौँ। यहाँ यसरी लेखिएको छ, तेस्रो दिन जब बिहान भयो तब पर्वतमा गडाङ गुडुङ भयो र बिजुली चम्क्यो र बाक्लो बादल पर्वतमा उठ्यो र तुरैको अति चर्को आवाज सुनियो। छाउनीमा भएका सबैजना थरथर कामे। त्यसैले यो पुरानो करारको समयमा चाहिँ इजरायलीहरूको माझमा चाहिँ परमेश्वरले आफ्नो उपस्थिति चाहिँ बादलद्वारा गर्नुहुन्थ्यो भन्ने कुरा चाहिँ यहाँबाट हामी बुझिन्छौँ। अनि साथसाथै हामी आगोले पनि परमेश्वरको उपस्थितिलाई चाहिँ प्रतिनिधि गर्दछ। प्रस्थान पुस्तकको 19को 17 र 18 पदमा हामीले पढ्यौँ भने त्यहाँ यसरी लेखिएको छ, तब मूसाले मानिसहरूलाई छाउनीबाट परमेश्वरसँग भेट गर्न ल्याए
तिनीहरू चाहिँ पर्वतको फेदीमा खडा भए। परमप्रभु आगोमा ओर्लेर त्यहाँ आउनु भएको कारणले सिनै पर्वत बिल्कुलै धुवाले भरियो। पर्वतबाट धुवा भट्टीबाट चाहिँ निस्कियो र सारा पर्वत जोडसित काम्न लाग्यो है। त्यसैले यो बादल र आगोद्वारा चाहिँ परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ अगुवाई गर्नुहुन्थ्यो, निर्देशन दिनुहुन्थ्यो। अन्त हामीले अघि सुरुमा पढेको खण्डमा गन्तीको जुन चाहिँ 9 अध्यायको 17 र 18 पदमा हामी के पाउँछौँ भने कि यो बादल चाहिँ जुन पालमाथि जुन चाहिँ रह्यो भने उनीहरूले बास गर्थे र पालबाट माथि हट्यो भने चाहिँ उनीहरू चाहिँ प्रस्थान हुन्थे होइन। 17 र 18 पद हामी फेरि एकचोटि पढौँ न। जब पालमाथिबाट बादल हट्थ्यो तब इजरायलीहरू प्रस्थान गर्थे र जुन ठाउँमा बादल अडिन्थ्यो त्यही नै इजरायलीहरूले पाल टाँग्थे। परमप्रभुको आज्ञामा इजरायलीहरू प्रस्थान गर्थे र परमप्रभुकै आज्ञामा तिनीहरू पाल टाँग्थे। पवित्र वासस्थानमाथि बादल रहन्जेल तिनीहरू छाउनीमै बास गर्थे होइन। त्यसैले एकदम सरल तरिकाले चाहिँ परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ यहाँ अगुवाई गर्नुभएको हामी पाउँछौँ होइन। बादल हट्दाखेरि, पालबाट हट्दाखेरि इजरायलीहरू प्रस्थान हुन्थ्यो भने बादल चाहिँ जुन चाहिँ पालमाथि अडियो भने चाहिँ उनीहरूले चाहिँ पाल टाँगेर बास गर्दथे। अनि जुन यो बादलको निर्देशनद्वारा चाहिँ इजरायलीहरू परमप्रभुको आज्ञा मानेको हामी पाएका छौँ। 23 पदले भन्दछ, परमप्रभुको आज्ञामा तिनीहरूले पाल टाँग्थे, परमप्रभुकै आज्ञामा तिनीहरू प्रस्थान गर्थे। परमप्रभुले मूसाद्वारा जस्तो आज्ञा गर्नुभयो तिनीहरूले त्यही पालना गर्थे। अन्त हामीले यो बादल चाहिँ यहाँ मात्र होइन, तर हामी प्रस्थानको पुस्तक 13 अध्यायको 20देखि 22 पदमा हेऱ्यौँ भने चाहिँ यो बादलद्वारा अगुवाई चाहिँ परमेश्वरले जुन समयमा जुन इजरायलीहरूलाई मिस्रबाट छुटकारा गर्नुभयो र लाल समुद्र तराउनु भयो, त्यही समयदेखि नै यो बादलले चाहिँ परमेश्वरले चाहिँ इजरायलीहरूलाई अगुवाई गरेको हामी पाउँदछौँ होइन। प्रस्थान 13 को 20देखि 22 हामीले पढ्यौँ भने यहाँ यसरी लेखिएको छ, तिनीहरू सुक्कोबाट गएपछि उजाड स्थानको नजिकै एथानमा डेरा बनाएर बास बसे। अनि तिनीहरू रात दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनको निम्ति परमप्रभु दिनमा बादलको खामो र राति आगोको खामोमा तिनीहरूको अघि जानुहुन्थ्यो। दिनमा बादलको खामो र राति आगोको खामो मानिसहरूका अघि जान कहिल्यै छोडेनन् है। अन्त हामी के बुझ्छौँ भने परमेश्वरले चाहिँ आफ्नो जनहरूलाई अगुवाई गर्न चाहनुहुन्छ, निर्देशन दिन चाहनुहुन्छ है। त्यसैले परमेश्वरले इजरायलीहरूलाई एउटा अगुवा मूसा मात्र दिनु भएन होइन। परमेश्वरले इजरायलीहरूलाई व्यवस्था, उहाँको वचनको आज्ञा मात्र दिनु भएन, तर परमेश्वरले उनीहरूलाई होइन बादल र आगोद्वारा आफ्नो उपस्थिति पनि दिनुभयो। अन्त उहाँको अगुवाई र निर्देशनद्वारा परमेश्वरले चाहिँ उद्धारको सुरुवातदेखि होइन उद्धारको अन्तसम्म प्रतिज्ञा गर्ने मुलुकमा चाहिँ यो बादलको उपस्थितिले अगुवाई गरेर लानुभयो है। हामी हिब्रूको पुस्तक पल्टायौँ भने हिब्रूको पुस्तकको 1 अध्यायको 1 पदमा यसरी लेखिएको छ, प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो है। अन्त यहाँ लेखिएको छ धेरै होइन, अथवा पटक होइन र विभिन्न किसिमले, एउटै थरीले होइन तर विभिन्न किसिमले चाहिँ परमेश्वर होइन बोल्नुभयो है। अन्त हामी बाइबलमा देख्छौँ परमेश्वर धेरै तरिकाले बोल्नुभएको, धेरैचोटि बोल्नुभएको होइन।
अन्त भजन सङ्घ 1901 र 2 पदमा हामी पाउँछौँ परमेश्वर आफ्नो सृष्टिद्वारा पनि बोल्नु भएको छ होइन। आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ र तारामण्डलले उहाँको हातको सिपको घोषणा गर्छ। हरेक दिन उनीहरूले वार्तालाप गर्छन् र हरेक रात तिनीहरूले ज्ञानको प्रदर्शन गर्छन्। साथसाथै परमेश्वर आफ्नो वचनद्वारा पनि बोल्नु भएको हामी पाउँदछौँ होइन। भजन सङ्घ 40:7 भन्दछ, तब मैले भने म यही छु, म आएको छु, धर्मशास्त्रमा मेरो विषयमा यस्तै लेखिएको छ होइन। अथवा हामी यसरी पनि बुझ्न सक्छ, धर्मशास्त्रद्वारा म मानिसहरूका प्रकट भएको छु। र साथसाथै धेरै किसिमका चिन्ह र आश्चर्य कार्यहरूद्वारा पनि परमेश्वरले आफ्नो जनहरूप्रति प्रकट गर्नुभएको हामी पाउँदछौँ। र साथसाथै होइन, अघि हामीले पढेको जस्तै परमेश्वरले विभिन्न अगमवक्ताहरूद्वारा होइन, अगुवाहरूद्वारा, शिक्षकहरूद्वारा पनि जुन आफ्नो जनहरूसँग पढ्नुभयो। अन्त हामी हिब्रू 1:2 पदमा हेऱ्यौँ भने चाहिँ यहाँ यसरी लेखेको छ, तर यी आखिरी दिनहरूमा उहाँ आफ्नो पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुरामा उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो है। अन्त हामीले यो जुन चाहिँ पुरानो करार र नयाँ करार तुलना गर्दा होइन, हिब्रू 1:1 र हिब्रू 1:2लाई तुलना गर्दा हामी के पाउँछौँ भने होइन, पुरानो करारमा चाहिँ परमेश्वर होइन धेरै होइन चोटि र विभिन्न किसिमले होइन बोल्नुभयो होइन, विशेष गरी अगमवक्ताहरूद्वारा। तर नयाँ करारमा चाहिँ परमेश्वर चाहिँ आफ्नो पुत्रद्वारा बोल्नुभयो। अथवा नयाँ करारमा चाहिँ उहाँ एउटा तरिकाले होइन, अन्त एक समयमा होइन उहाँ चाहिँ बोल्नुभयो। अन्त त्यो एउटा तरिका चाहिँ क्रिस्टद्वारा होइन। अन्त उहाँको जुन चाहिँ कन्याको गर्भको जन्म भएर यो पृथ्वीमा चाहिँ र मानिसको रूपमा आएर चाहिँ उहाँ होइन एकचोटि बोल्नुभयो होइन। त्यसैले एक तरिकाले एकचोटि चाहिँ उहाँ चाहिँ बोल्नुभयो भनेर चाहिँ हामी बुझ्न सक्छौँ होइन। अन्त हामी के बुझ्छौँ भने परमेश्वर चाहिँ यो अन्तिम दिनहरूमा अथवा यो आखिरी दिनहरूमा चाहिँ येशू ख्रीष्टद्वारा आफ्नो पुत्रद्वारा चाहिँ होइन अन्तिमचोटि र पूर्ण रूपले चाहिँ बोल्नु भएको छ होइन। अन्त यस भन्न खोजेको चाहिँ अब परमेश्वर कहिले पनि बोल्नु हुँदैन भन्न खोजेको होइन, तर उहाँको वचनको जुन चाहिँ प्रकाश चाहिँ अहिले पुरा भएको छ होइन। जुन उत्पत्तिदेखि सुरु भएको वचन चाहिँ होइन, मूसाद्वारा लेखिएको उत्पत्तिको जुन चाहिँ परमेश्वरको वचन चाहिँ होइन, जुन चाहिँ यूहन्नाबाट होइन प्रकाशको पुस्तकमा चाहिँ अन्त भएको छ। अब वचनमा चाहिँ होइन थप्न पढ्न आवश्यक छैन, हामीलाई नयाँ प्रकाशको आवश्यक छैन होइन। हामी एउटै कुराको अपेक्षामा छौँ, अन्त त्यो चाहिँ हो होइन येशू ख्रीष्टको दोस्रो आगमन होइन। हिब्रू 9:28 भन्दछ, त्यसरी ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रोपल्ट देखा पर्नुभयो र पाप बोक्नको निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूको उद्धारको निम्ति होइन। त्यसैले उहाँ जुन पहिलोचोटि आउनु हुँदाखेरि होइन एउटा गोप्य रूपले एउटा कन्याको गर्भबाट एउटा होइन जुन चाहिँ नोकरको रूपमा होइन एउटा गरिब परिवारमा आउनुभयो भने अब दोस्रोपट्टि चाहिँ उहाँ चाहिँ होइन भव्य सादा बादलमा होइन सबैले देख्ने गरेर होइन उहाँको वैभवतामा होइन। अन्त उहाँ चाहिँ एउटा होइन सेवक होइन, तर शासकको रूपमा राजाको रूपमा चाहिँ आउनुहुन्छ होइन। अन्त त्यो दिन नयाँसम्म चाहिँ उहाँले होइन हामीलाई निर्देशन गर्नुहुन्छ, अगुवाई गर्नुहुन्छ। अन्त कसरी त होइन, उहाँले चाहिँ उहाँको जुन चाहिँ वचनद्वारा हामीलाई होइन निर्देशन र अगुवाई गर्नुहुन्छ होइन। वचन
चाहिँ हामीले जुन जान्नुपर्ने यो ईसाई जीवन जान्नुपर्ने सबै कुराहरू चाहिँ त्यहाँ दिएको छ हैन। 2 तिमोथी 3:16 भन्दछ सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस् हैन। र साथसाथै परमेश्वरले हामीलाई उहाँको पवित्र आत्मा पनि दिनुभएको छ। योहन्ना 16:13 येशू ख्रीष्टले भन्नुहुन्छ, जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोराउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनु हुनेछ है। साथसाथै परमेश्वरले चाहिँ मण्डली परिवार पनि दिनुभएको छ र मण्डलीमा भएको अगुवाहरू पनि दिनुभएको छ हैन। एफएसी 4:11 भन्दछ, अनि उहाँको वरदान चाहिँ यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारक र कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्। त्यसैले प्रिय हो, यो विश्वासी जीवनमा हामी एक्लो छैन, तर परमेश्वरले चाहिँ आफ्नो उपस्थिति हामीलाई दिनुभएको छ आफ्नो वचनद्वारा, पवित्र आत्माद्वारा, मण्डली र मण्डलीको अगुवाहरूद्वारा हैन। जीवनमा कहिले कहिले हामीले निर्णयहरू गर्न धेरै कठिन हुन्छ हैन। विशेष गरी यो संसार र अन्योलताको संसार छ हैन, यो परिवर्तन हुने संसार छ। अन्त हामी के गरौँ कसो गरौँ भनेर हामीलाई चाहिँ निर्णय गर्दा चाहिँ धेरै हैन समस्या हुन सक्छ है। तर परमेश्वरले चाहिँ हामी जुन चाहिँ जीवनको यात्रा गर्नुहरूलाई चाहिँ हैन सामग्रीहरू दिनुभएको छ हैन। कोही व्यक्ति पनि कुनै ठाउँमा जान्छ भने उसले चाहिँ निर्देशनको लागि हैन, अन्त आफ्नो जुन चाहिँ ठिक बाटोमा हिँड्नको निम्ति चाहिँ एउटा म्याप हैन, जुन चाहिँ त्यो ठाउँको नक्सा म्याप उसले हैन लिएको हुन्छ हैन। अन्त उसले म्याप मात्र लिएको हुँदैन, तर एउटा कम्पस हैन, कुन हैन दिशामा जाँदैछु हैन, उत्तर दक्षिण पूर्व पश्चिम देखाउने कम्पस पनि उसले बोकेको हुन्छ हैन है। अन्त उसँग म्याप मात्र भएर पनि भएन, कम्पस मात्र भएर पनि भएन, तर उसँग म्याप र कम्पस दुवै छ भने चाहिँ उसले चाहिँ आफू कहाँ जानुपर्ने हो र कुन दिशाबाट जानुपर्ने हो उसले थाहा पाउन सक्छ। अन्त सही ठाउँमा चाहिँ ऊ पुग्न सक्छ। त्यसै तरिकाले परमेश्वरले चाहिँ हाम्रो आत्मिक यात्राको निम्ति पनि हामीलाई चाहिँ म्याप दिनुभएको छ अथवा नक्सा दिनुभएको छ, जुन चाहिँ बाइबल हो। बाइबलले चाहिँ हामीले के गर्नुपर्छ, कहाँ जानुपर्छ भन्ने कुराहरू चाहिँ हैन त्यहाँ हैन स्पष्टसँग दिएको हुन्छ। र साथसाथै उहाँले हामीलाई कम्पस पनि, एउटा आत्मिक कम्पस पनि दिनुभएको छ। अन्त त्यो चाहिँ हो पवित्र आत्मा हैन। पवित्र आत्माले चाहिँ हामीलाई चाहिँ हैन कुन दिशामा जानुपर्छ भन्ने कुरा चाहिँ अगुवाई गर्नुहुन्छ है। र साथसाथै उहाँले चाहिँ हामीलाई उहाँको शरीर अथवा मण्डलीलाई पनि दिनुभएको छ हैन। मण्डली चाहिँ हाम्रो निम्ति चाहिँ हैन एउटा शरणस्थल हो हैन। अगुवाहरू हाम्रो निम्ति संरक्षकहरू हुनुहुन्छ। कतिजना इसाईहरूले चाहिँ मण्डलीको र मण्डलीमा भएको अगुवाहरूलाई चाहिँ त्यति महत्त्व दिँदैनन् हैन। उनीहरूले के भन्छन् भने मसँग बाइबल छ, मसँग पवित्र आत्मा हुनुहुन्छ, त्यसैले मलाई किन मण्डलीको खाँचो छ, मलाई चाहिँदैन। त्यही कारण उनीहरूले चाहिँ सङ्गतिलाई चाहिँ व्यवस्था गर्दछ र साथसाथै उनीहरूले चाहिँ परमेश्वरले दिनुभएको अगुवाहरूको निर्देशनलाई पनि व्यवस्था गर्दछ। अन्त यो चाहिँ शैतानको पासो हो हैन। शैतानले चाहिँ इसाईहरूलाई चाहिँ हैन प्रत्यक्ष रूपमा आक्रमण गर्नुभन्दा चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ आक्रमण गर्दछन्। अन्त उनीहरूले चाहिँ सबसे उनीहरूको हैन असल तरिका चाहिँ एउटा विश्वासीलाई चाहिँ आफ्नो मण्डलीको सुरक्षताबाट चाहिँ अलग गरेर चाहिँ उसलाई चाहिँ उनीहरूले हैन ऊ र उसका दूतहरूले चाहिँ आक्रमण गर्दछ। हजुरले सायद
जुन चाहिँ डिस्कभरी च्यानल अथवा एनिमल प्लानेटमा चाहिँ जुन चाहिँ यो पशु पक्षीहरूको डकुमेन्ट्री हेर्नुभयो भने त्यहाँ चाहिँ एउटा ब्वाँसोले अथवा एउटा बाघले अथवा सिंहले चाहिँ कसरी चाहिँ जनावरहरूलाई चाहिँ आक्रमण गर्दछन् हैन। अन्त त्यहाँ विभिन्न जुन चाहिँ जनावर हुन्छन् हैन जुन चाहिँ हैन त्यहाँ जुन चाहिँ हरिणहरू हुन्छन् हैन, त्यहाँ जुन चाहिँ गोरु हैन जङ्गली गोरु र भैँसीहरू हुन्छन् हैन, बाख्राहरू भेडाहरू हुन्छन् हैन। अन्त तीहरूलाई चाहिँ हैन एउटा बाघले एउटा सिंहले हैन एउटा जुन चाहिँ ब्वाँसोले चाहिँ हैन त्यो जुन चाहिँ समूहलाई चाहिँ कहिले पनि आक्रमण गर्दैनन्, तर त्यो समूहबाट चाहिँ एउटालाई चाहिँ हैन उनीहरूले छुट्याएर अलग गरेर चाहिँ हैन अन्त त्यो एउटालाई चाहिँ ध्यान केन्द्रित गरेर चाहिँ त्यसलाई चाहिँ उनीहरूले चाहिँ मार्दछन् हैन, एक्लो पारेर हैन आफ्नो समूहभन्दा हैन समूहबाट चाहिँ हैन त्यो बगालबाट चाहिँ अलग गरेर चाहिँ हैन उनीहरूले चाहिँ आक्रमण गरेर मारेको हामी पाउँछौँ। अन्त शैतान र उसका दूतहरूले पनि यस्तै गर्दछन्, विश्वासीहरूलाई चाहिँ आफ्नो मण्डली हैन परिवारबाट अलग गरेर, सङ्गतिबाट अलग गरेर, अगुवाहरूबाट अलग गरेर चाहिँ हमला गर्दछन् हैन। अन्त हामीलाई अगुवापनको किन खाँचो छ त हैन। अन्त बाइबलमा धेरै पदहरूमा चाहिँ हैन अगुवाहरू, सल्लाहकारहरू हैन हामीलाई चाहिन्छ भन्ने कुरा चाहिँ बताएको हामी पाउँदछौँ हैन। जस्तै हामी हितोपदेशको पुस्तकमा हेरौँ न हैन, हितोपदेश 11:14 चाहिँ यसरी लेखिएको छ हैन, पथ प्रदर्शनको अभावले देशको पतन हुन्छ, तर धेरै सल्लाहकारहरूको कारण विजय निश्चित हुन्छ हैन। यहाँ स्पष्ट छ हैन, जुन हामीले चाहिँ ठिक दिशामा हिँड्ने हो भने हैन हामीले चाहिँ धेरै सल्लाहकारहरूको जुन चाहिँ सल्लाह लिनु पर्दछ हैन। हाम्रो विश्वासी जीवनमा पनि हामी एक्लै हैन एकलौटो तरिकाले हामी हिँड्नु हुँदैन, तर हामीलाई परमेश्वरले दिनुभएको मण्डलीको अगुवाहरूको सल्लाह लिन चाहिँ आवश्यक छ। साथसाथै हितोपदेश 15:22 चाहिँ यसरी लेखेको छ, परामर्शको कमीले गर्दा योजनाहरू विफल हुन्छ, तर परामर्शदाताहरूको कारण तिनीहरू सफल हुन्छ हैन। त्यसैले हामीलाई चाहिँ हैन हाम्रो जीवन, विश्वासी जीवन चाहिँ हामी हैन सफल तरिकाले हैन जिउन चाहन्छौँ भने चाहिँ हामीलाई चाहिँ हाम्रो अगुवाहरूको परामर्श चाहिँ आवश्यक छ। र साथसाथै हितोपदेश 20:18 यसरी लेखिएको छ, सल्लाह लिएर योजनाहरू बना, लडाइँ लड्नु छ भने सल्लाह प्राप्त गर। अन्त प्रिय साँच्चै नै हामी एउटा आत्मिक युद्धमा छ हैन, शैतान र दूतहरूको कब्जामा भएको यो संसारमा चाहिँ हामी एउटा आत्मिक लडाइँ लड्दैछौँ। यदि हामीले चाहिँ सल्लाह नलिकन लड्छौँ भने के हामी जित पाउने छौँ त हैन, अवश्य पाउने छैन। त्यसैले हामीलाई सल्लाहको आवश्यक छ। अन्त त्यस साथसाथै हितोपदेशको 24:6 लेखिएको छ, युद्ध गर्नको निम्ति तँलाई अगुवाई चाहिन्छ, विजय पाउनलाई धेरै सल्लाहकार चाहिन्छ है। अन्त यहाँ पनि त्यही लेखेको छ, हामी आत्मिक युद्ध गर्नको लागि चाहिँ हामीलाई अगुवाई चाहिन्छ हैन। अन्त त्यो अगुवाईको निम्ति चाहिँ हामीलाई सल्लाहकारको खाँचो छ हैन। अन्त हामीलाई चाहिँ असल सल्लाहकारहरू मिल्यो भने हामीले विजय प्राप्त गर्नेछौँ हैन। सायद हजुरहरूले सायद अलि उमेर गएकोहरूले चाहिँ पहिला एउटा फिल्म निस्केको थियो जसको नाम चाहिँ र्याम्बो थियो हैन। अन्त र्याम्बोलाई चाहिँ कसैको आवश्यक थिएन हैन। अन्त उसले चाहिँ हैन ऊ एक्लैले चाहिँ कति धेरै शत्रुहरूलाई हैन मारिदिन्थ्यो हैन। तर हाम्रो आत्मिक जीवन चाहिँ र्याम्बो तरिकाले चाहिँ हामी जिउन सक्दैनौँ हैन। मलाई कोही पनि चाहिँदैन, म एक्लै विजय गर्छु भनेर हामी नसोचौँ हैन। तर हामीलाई चाहिँ मण्डली परिवारको खाँचो छ र मण्डलीका अगुवाहरूको खाँचो छ हैन। अन्त साथसाथै हितोपदेशमा मात्र होइन, तर हामीले बाइबलको अन्य पुस्तकहरूमा पनि कि हामी
हैन। एक्लै केही पनि गर्न सक्दैनौँ, तर हामीलाई चाहिँ साथ चाहिन्छ भन्ने कुरा चाहिँ बताइएको छ हैन। हामी उपदेशकको पुस्तक 4 अध्यायको 9 देखि 12 पदमा हेर्यो भने यहाँ यसरी लेखेको छ, एकभन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछन्। यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोट्दा पनि उठाउने कोही साथी नहुने बिचारा। त्यस्तै यदि दुईजना सँगै सुत्यो भने ती न्यानो हुन्छन्, तर एक्लै त कसरी न्यानो हुने। एकजनालाई कसैले जित्ला, तर दुईजनाले आफ्नो सुरक्षा गर्न सक्छन्। तीन सुत्ते बाटेको डोरी चाँडै चुडिँदैन हैन। अन्त यो जुन चाहिँ खण्ड चाहिँ प्राय यो वैवाहिक सम्बन्धमा प्रयोग गरिन्छ हैन। तर यो वैवाहिक सम्बन्धमा मात्र हामी सीमित नगरौँ, तर हरेक विश्वासीको जीवनमा चाहिँ हामीलाई चाहिँ हैन साथी चाहिन्छ, मित्र चाहिन्छ हैन। अन्त मित्र बिना हामीले केही पनि गर्न सक्दैनौँ हैन। त्यसैले हामी हैन हाम्रो मण्डलीको नजिक हुन आवश्यक छ है। अन्त जुन यहाँ तीन सुतले बाँडेको डोरी चाँडै चुड्दैन भनेको छ हैन। अन्त तीनमा हामीले यसरी अर्थ लिन सक्छौँ, एक त परमेश्वर हुनुहुन्छ, एक म छु, अन्त एक चाहिँ मेरो मण्डली परिवार छ हैन। यदि म परमेश्वरको नजिक छु र मण्डलीको परिवारको नजिक छु भने हैन, त्यो डोरी चाहिँ, त्यो आत्मिक डोरी चाहिँ चुडिने छैनन् हैन। अन्त येशू ख्रीष्टले पनि भन्नुहुन्छ मत्ती 18:19 फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई के माग्यो भने त्यो स्वर्गको मेरो पिताद्वारा तिमीहरूको निम्ति हुनेछ हैन। यहाँ दुईवटा कुरेको छ भनेको छ है, एक्लो भनेको छैन नि त हैन। अन्त दुईमा चाहिँ सहमत भएको खण्डमा उहाँले चाहिँ हामीले मागेको कुरा पनि दिनुहुन्छ भनेर चाहिँ यहाँ बताएको छ। अन्त साथसाथै हामी पढ्दै गयौँ भने मत्ती 18:20 यसरी लेखिएको छ, किनकि जहाँ 2 कि 3 जना मेरो नाउँमा भेला हुन्छ त्यहाँ म तिमीहरूको माझमा हुनेछु हैन। यहाँ पनि हामी देख्छौँ 2 अथवा 3 विश्वासीहरू भएको ठाउँमा चाहिँ परमेश्वरले चाहिँ आफ्नो उपस्थिति दिनुहुन्छ हैन। त्यसैले हामीलाई एक अर्काको खाँचो छ हैन। अन्त हामीले कहिले पनि भन्न मिल्दैन कि मलाई मण्डली चाहिँदैन, मण्डलीको जनहरू चाहिँदैन हैन। पहिलो कोरिन्थी 12:21 पनि यसरी लेखिएको छ, आँखाले हातलाई मलाई तेरो दरकार छैन भन्न सक्दैन, शिरले पनि खुट्टालाई मलाई तिमीहरूको दरकार छैन भन्न सक्दैन। प्रिय हो, हामी हरेकलाई एक अर्काको खाँचो छ हैन, किनकि हामी एउटै शरीर हो हैन। अन्त एउटा अङ्गले अर्को अङ्गको खाँचो चाहिँ हैन अवश्य हुन्छ। त्यसैले प्रियजन हो हैन, आज हामी यो कुरा सिकौँ हैन, जसरी इजरायलीहरूलाई पुरानो करारको समयमा परमेश्वरले चाहिँ हैन बादल र आगोद्वारा हैन जुन चाहिँ निर्देशन गर्नुभयो र साथसाथै अगुवाहरू दिनुभयो हैन, व्यवस्था दिनुभयो हैन। अन्त उनीहरूलाई अगुवाई गर्नुभयो। आज पनि हैन जुन परमेश्वरले चाहिँ हामीलाई चाहिँ हैन निर्देशन र अगुवाई गर्नुहुन्छ हैन। उहाँले आफ्नो वचन हैन बाइबलद्वारा हामीलाई अगुवाई गर्नुहुन्छ। भजन सङ्ग्रह 119को 105 लेखिएको छ, तपाईका वचन मेरो घोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। यो अँध्यारो संसारमा चाहिँ परमेश्वरले आफ्नो वचनद्वारा ज्योति दिएर हामीलाई हिँड्नमा सहायता गर्नुहुन्छ र साथसाथै उहाँले पवित्र आत्मा पनि हामीलाई हरेक विश्वासीलाई दिनुभएको छ। यूहन्ना 14:26 येशू ख्रीष्टले भन्नुहुन्छ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ। र साथसाथै परमेश्वरले चाहिँ मण्डली र मण्डलीका अगुवाहरू सेवकहरू पनि दिनुभएको छ। अघि हामीले एफिसी 4:11 पढ्यौँ हैन। अनि उहाँको वरदान चाहिँ यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू,
कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्। अन्त हामीले पढ्दै गऱ्यौँ भने किन यी दिनुभएको छ भनेर पनि त्यहाँ दिएका छन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित हौन्। जबसम्म हामी सबैले विश्वास र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बने ख्रीष्टको पूर्णताको नापसम्म पुग्दैनौँ, यसरी हामी छालछालको अघि पछि हुत्याएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूको जालझेल, धूर्तता र फट्याइले यताउता उडाइएका बालकहरू जस्तो नहौँ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसँगै अर्थात् ख्रीष्टसँगै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ। उहाँबाट नै सारा शरीर प्रत्येक जोड्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ भने प्रेममा वृद्धि हुँदै जानेछ। त्यसरी परमेश्वरले चाहिँ होइन मण्डलीद्वारा, मण्डलीका अगुवाद्वारा चाहिँ हामीलाई निर्माण गर्न चाहनुहुन्छ, परिपक्व गर्न चाहनुहुन्छ, सिद्ध बनाउन चाहनुहुन्छ होइन। अन्त साँच्चै नै परमेश्वरले जसरी इजरायलीहरूलाई सुरुदेखि होइन जुन चाहिँ मिस्रबाट छुटकारा गरेदेखि प्रतिज्ञा गर्ने मुलुकसम्म आफ्नो उपस्थितिले अगुवाई गर्नुभयो। अन्त उनीहरूको जुन चाहिँ त्यो यात्रा सुरुदेखि अन्तसम्म साथ दिनुभयो। परमेश्वरले पनि हाम्रो विश्वासी जीवनको सुरुवातदेखि अन्तसम्म हामीलाई होइन उहाँको उपस्थितिद्वारा लानुहुन्छ होइन। हिब्रू 12:2 भन्दछ, हाम्रो विश्वास सुरु गर्ने हुने र पुरा गर्नुहुने येशूलाई हेरौँ होइन। हाम्रो विश्वास सुरु गर्ने हुने र पुरा गर्नेहरू हुने येशूलाई हेरौँ अथवा अल्फा र ओमेगालाई हामी हेरौँ होइन। उहाँले चाहिँ उहाँको उपस्थितिद्वारा हामीलाई हाम्रो विश्वासी जीवनमा चाहिँ होइन अगुवाई र निर्देशन गर्नुहुन्छ। आमेन भन्नुहुन्छ? आमेन होइन। हुन्छ, हामी प्रार्थनातर्फ जाउँ। आउनुहोस् हामी प्रार्थना गरौँ। अन्त हामी प्रार्थना गर्नुभन्दा अघि होइन म हजुर सुन्नु हुँदैछ होइन। अन्त सायद हजुरले येशू ख्रीष्टको बारेमा त सुन्नुभएको थियो होला, तर येशू ख्रीष्टलाई चाहिँ आफ्नो व्यक्तिगत मुक्तिदाता र उद्धारकर्ता भनेर चाहिँ कहिले पनि ग्रहण गर्नु भएको छैन होला। सायद आज हजुरको निम्ति यो मौका हो। अन्त म हजुरलाई निमन्त्रणा गर्न चाहन्छु। येशू ख्रीष्टले यस्तो भन्नुभएको छ होइन, यूहन्ना 6:35 जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन होइन। अन्त साँच्चै नै यो जीवनमा हामी र आत्मिक हिसाबले चाहिँ भोकी र प्यासी भएका छौँ। अन्त हाम्रो जीवन अन्योलतामा छ होइन, सुक्खापनमा छ। तर येशू ख्रीष्टले चाहिँ हामीलाई आत्मिक रूपले भर्नुहुन्छ र आत्मिक रूपले हाम्रो प्यास होइन मेट्नुहुन्छ। हामी येशू कहाँ आउँ होइन। अन्त उहाँले यूहन्ना 8:12 यसरी भन्नुभएको छ, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। साँच्चै नै प्रिय, हामीले संसारमा हेऱ्यौँ भने कति अन्धकार छ, सङ्घर्षै सङ्घर्ष होइन, समस्या होइन, विभिन्न बाधाहरू, विभिन्न अप्ठ्यारोहरू। अन्त हामी कहिले होइन कसरी हामी उम्कने, कसरी हामी चाहिँ छुटकारा पाउने भनेर होइन हामी चाहिँ त्यतिकै होइन एउटा जुन चाहिँ ठाउँमा हुन्छौँ जहाँ हामी होइन केही पनि गर्न सक्दैनौँ होइन। अन्धकार होइन, सबै अन्धकारले ढाकेको जस्तो हामीले अनुभव गर्छौँ। तर परमेश्वरको पुत्र येशू ख्रीष्टले भन्नुहुन्छ, म संसारको ज्योति हुँ होइन। अन्त उहाँलाई पछ्याउने चाहिँ होइन अन्धकारमा होइन, तर उनीहरूले चाहिँ ज्योतिमा चाहिँ जिउनेछन् होइन। र साथसाथै येशू ख्रीष्टले भन्नुहुन्छ यूहन्ना 10:11 म असल गोठालो हुँ, असल गोठालोले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ।
प्रिय आजकल यो जमानामा कसले चाहिँ कसको निम्ति आफ्नो ज्यान दिन तयार छ र हैन सायद थोरै नै मान्छे होला हैन अरू कसैको निम्ति ज्यान दिन तयार हुनु हैन तर परमेश्वरको पुत्र येशू ख्रीष्टले चाहिँ हाम्रो निम्ति आफ्नो ज्यान दिनुभयो आफ्नो प्राण अर्पण गर्नुभयो हैन हामी मर्नु पर्ने हैन हामीले आफ्नो पापको निम्ति मर्नु पर्नको सट्टामा उहाँ हाम्रो सट्टामा त्यो कल्भरीको क्रुसमा मर्नु भयो र साथसाथै येशू ख्रीष्टले यूहन्ना 14:6 भन्नुहुन्छ बाटो सत्य र जीवन म नै हुँ मद्वारा बाहेक कोही पनि पिताका आउन सक्दैन है साँच्चै नै संसारमा हामीले यस्तो सुन्छौँ कि हैन आखिरीमा बाटो फरक होला जाने ठाउँ त एउटै होला भन्छन् हैन तर बाइबलले त्यो कुरा बताउँदैन हैन बाइबलले यो भन्दछ कि हैन स्वर्ग जान हैन परमेश्वर पिताका जान चाहिँ एउटै मात्र बाटो छ अन्त त्यो बाटो हैन त्यो जुन चाहिँ सत्य बाटो त्यो जीवनको बाटो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ हैन हामीले येशू ख्रीष्टलाई विश्वास गरे मात्र साँच्चै नै उद्धार पाउन सक्छौँ त्यसैले आज म हजुरलाई अनुरोध गर्न चाहन्छु हजुरले अहिलेसम्म विश्वास गर्नुभएको छैन भने आज विश्वास गर्न सक्नुहुन्छ हजुरले विश्वास गर्न चाहन्छ भने यसरी प्रार्थना गर्नुहोस् भनेर म हजुरलाई अनुरोध गर्छु हैन परमेश्वर पिता म एउटा पापी रहेछु तर मेरो पापको निम्ति यो संसारमा आउनु भएको रहेछ अन्त मेरो सट्टामा त्यो अपराधीको क्रुसमा हजुर मर्नु भएको रहेछ हजुरले आफ्नो प्राण दिनुभएको रहेछ अन्त आफ्नो पवित्र रगत बगाउनु भएको रहेछ अन्त मेरो पाप सबै धोइदिनु भएको रहेछ म धन्यवाद दिन्छु म हजुरलाई विश्वास गर्छु अन्त साँच्चै नै हजुरले यसरी प्रार्थना गर्नुभयो भने परमेश्वरले हजुरलाई प्रतिज्ञा गर्नुहुन्छ कि हैन जुन क्षणमा हजुरले विश्वास गर्नुहुन्छ त्यो क्षणमा हजुर उहाँको जुन चाहिँ राज्यमा आउनु भएको छ हजुरको सम्पूर्ण पापहरू क्षमा भएको छ हजुर अनन्त जीवनको जुन चाहिँ हकदार हुनुभएको छ स्वर्ग हजुरको घर भएको छ र परमेश्वरको पुत्र अथवा परमेश्वरको छोरा अथवा परमेश्वरको छोरी हुने अधिकार हजुरले पाउनु भएको छ हैन अन्त यदि हजुरले यसरी प्रार्थना गर्नुभयो भने चुप लागेर नबस्नुहोस् मैले येशू ख्रीष्टलाई विश्वास गरे भनेर चाहिँ कुनै एउटा ईसाईलाई भन्नुहोस् एउटा मण्डली परिवार सँग भेट गर्नुहोस् अन्त सेवा सङ्गतिमा अगाडि बढ्नुहोस् प्रार्थनामा अगाडि गर्नुहोस् परमेश्वरको वचनमा अगाडि बढ्नुहोस् अन्त सबै मानिसलाई सुनाउनुहोस् कि हजुरले ख्रीष्टलाई विश्वास गर्नुभएको छ भने हैन हुन्छ हामी प्रार्थना गरौँ हैन अन्त हामी विश्वासीहरूको निम्ति हामी प्रार्थना गरौँ अन्त बाइबलले भन्दछ पहिलो तिमोथी 4:1 पवित्र आत्मा प्रश्नै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूत प्रेतका सिद्धान्ततिर मन लाएर कोही विश्वासबाट तर्की जाने छ हैन अन्त साँच्चै नै अहिले हामी यो समयमा जिउँदैछौँ कि विश्वासीहरू पनि जुन हैन आफ्नो विश्वासबाट तर्किरहेका छन् अन्त कारण किन त किनकि संसारमा छली आत्मा छ संसारमा भूतप्रेतका सिद्धान्तहरू सिकाइरहेका छन् अन्त यदि एउटा विश्वासीले चाहिँ परमेश्वरको वचन अध्ययन गर्दैन भने एउटा विश्वासीले पवित्र आत्माको अगुवाई र भनिपूर्णतामा जिउँदैन भने एउटा विश्वासीले मण्डलीको सङ्गति सेवाबाट अलग हुन्छ भने आफ्नो अगुवापनको जुन चाहिँ सरसल्लाहबाट अलग हुन्छ भने पक्कै पनि ऊ यो छली आत्मामा फस्ने छ र भूतप्रेतको सिद्धान्तले प्रभावित भएर उसको विश्वासबाट तर्किन जान सक्दछ तर प्रिय म यो हौसला दिन चाहन्छु कि परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ कि हैन मत्ती 28:20 मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालना गर्न तिमीहरूलाई सिकाऊ हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा
छु हैन। परमेश्वर हैन मेरो साथमा हुनुहुन्छ, परमेश्वर हजुरको साथमा हुनुहुन्छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी धन्यवाद दिन्छु आजको यो दिनको निम्ति, अन्त यो वचनको निम्ति। अन्त साँच्चै नै परमेश्वर हजुरले हामीलाई एक्लो राख्नु भएको छैन, तर हजुर हाम्रो साथमा हुनुहुन्छ। हजुरले आफ्नो उपस्थिति हामीलाई दिनुभएको छ। जसरी इजरायलीहरूलाई प्रभु पुरानो करारमा जुन त्यो बादलद्वारा र आगोद्वारा हजुरले आफ्नो उपस्थिति दिएर उनीहरूलाई अगुवाई गर्नुभयो, निर्देशन गर्नुभयो, आज हजुरले पनि हामीलाई आफ्नो उपस्थितिद्वारा, परमेश्वरको वचनको उपस्थितिद्वारा, पवित्र आत्माको उपस्थितिद्वारा, मण्डलीको उपस्थितिद्वारा, मण्डलीको अगुवाहरूको उपस्थितिद्वारा हामीलाई हजुरले निर्देशन गरिराख्नु भएको छ। अन्त हजुरले हामीलाई हाम्रो नतिजामा पुर्याउनुहुन्छ। हाम्रो जुन चाहिँ यो विश्वासी यात्राको सुरुमा मात्र होइन, तर अन्तसम्म हजुर हाम्रो साथमा रहेर हामीलाई चाहिँ प्रभु हजुरले जुन चाहिँ हाम्रो यात्रा पुरा गर्नमा हजुरले सहायता गर्नुहुन्छ। हामी धन्यवाद दिन चाहन्छु प्रभु। हाम्रो मण्डली परिवारलाई हजुरको हातमा राख्छौँ। हामी धन्यवाद दिन्छौँ हरेक जुन चाहिँ जनहरूको निम्ति, हरेक परिवारको निम्ति प्रभु। हामी प्रार्थना गर्छौँ हामी आत्मिक हिसाबले प्रभु अझ हजुरसँग नजिक हुन सकौँ, अन्त हाम्रो आत्मिक जीवनमा अगाडि बढ्न सकौँ भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो मण्डलीमा भएका दुखी बिरामीहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। हजुरले छुनुहोस् र चङ्गाई गर्नुहोस्। आवश्यकतामा भएकाहरूको निम्ति पनि प्रार्थना गर्छु प्रभु। हजुरले प्रभु उनीहरूको खाँचो जुन चाहिँ प्रबन्ध गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। अन्त हामी प्रार्थना गर्छौँ हाम्रो मण्डलीका सबै जुन चाहिँ सेवकाईहरू, सङ्गतिहरू, सेवाहरूको निम्ति जुन इन्टरनेटद्वारा हामीले दिइराखेका छौँ, यी सबैमा प्रभु हजुरले आफ्नो अभिषेक खनाउनुहोस् प्रभु। हाम्रो घरहरू सङ्गतिहरूमा हजुर हुनुहोस्। हाम्रो होइन विभिन्न सेवकाहरूमा प्रभु हजुर भएर प्रभु आफ्नो जनहरूलाई आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। साथसाथै हाम्रा अगुवाहरू, उहाँका परिवारहरू, उहाँका सेवकाहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। उहाँहरूलाई प्रभु हजुरले बुद्धि ज्ञान दिनुहोस् प्रभु, सुरक्षितता दिनुहोस् प्रभु। अन्त आफ्ना सेवकाईहरू जुन चाहिँ प्रभावकारी र असल तरिकाले पुरा गर्नमा सहायता गर्नुहोस् प्रभु। हाम्रो देशको निम्ति अहिले यो कोरोनाको कारणले धेरै कुराहरूमा असर गरेको छ प्रभु, तर हजुरले हाम्रो देशलाई कृपा गर्नुहोस्, अनुग्रह गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। देशका नेताहरूलाई पनि प्रभु हजुरले बुद्धि र ज्ञान दिनुहोस् प्रभु। विभिन्न निकायहरूलाई प्रभु हजुरले असल तरिकाले चलाउनुहोस्। अन्त यो देशमा प्रभु यो कोरोनाको सङ्क्रमण बाट हजुरले रोकिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त हाम्रो देश मात्र होइन, तर हरेक संसारमा नै प्रभु जुन यो कोरोनाले चाहिँ हजारौँ जीवन लिसिदिएका छौँ, लाखौँलाई सङ्क्रमित बनाइराखेका छौँ, करोडलाई चाहिँ प्रभु विभिन्न असर गरिरहेका छौँ प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु, यी सबै कुरामा प्रभु हजुरले आफ्नो महिमा प्रकट गर्नुहोस् र आफ्नो उद्देश्य र योजना पुरा गर्नुहोस् भनेर विशेष गरी हामी विश्वासीहरूलाई प्रभु यो समयमा हजुरले सुरक्षितता दिनुहोस् र चलाउनुहोस् प्रभु। शान्तिको सन्देश, आशाको सन्देश, प्रेमको सन्देश, क्रिस्टको सन्देश प्रचार गर्नमा र धेरै हराएको आत्माहरू जित्नमा प्रभु हजुरले सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। यो दिन, यो बाँकी समय, यो बाँकी हप्तालाई हजुरको हातमा हामी राख्छौँ। आफ्नो जनहरूलाई हजुरले आशिष गर्नुहोस्। हामी प्रार्थना गर्छौँ येशू क्रिस्टको नाममा। अनि अन्तमा परमेश्वर पिताको प्रेम, येशू क्रिस्टको अनुग्रह र पवित्र आत्माको सङ्गति, सहभागिता र अभिषेकता हामीसँग सदा भर रहोस्। आमेन। हुन्छ प्रियजनहरू, धन्यवाद हजुरहरूले ध्यान दिएर सुनिदिनु भयो। अहिले म बिदा चाहन्छु।
अन्त हजुरलाई धेरै सम्झना, धेरै माया, अन्त हजुरको निम्ति धेरै प्रार्थना हैन, मेरो निम्ति पनि प्रार्थना गरिदिनुस् हैन, अन्त मेरो परिवारलाई पनि हजुरले प्रार्थनामा सम्झिनुस् भनेर म अनुरोध गर्छु। हुन्छ, धन्यवाद। म बिदा चाहन्छु। जय मसीह। हजारौं भिडहरूबाट मलाई बोलाउनु भो, स्वर्ग छोडी क्रुसमा चढी मलाई पापबाट बचाउनु भो, स्वर्ग छोडी क्रुसमा चढी मलाई पापबाट बचाउनु भो। येशू तपाईको ऋण म कहिले तिर्न सक्दिन, येशू तपाईको गुण म कहिले बिर्सन सक्दिन, येशू तपाईको ऋण म कहिले तिर्न सक्दिन, येशू तपाईको गुण म कहिले बिर्सन सक्दिन। हजारौं भिडहरूबाट मलाई बोलाउनु भो, स्वर्ग छोडी क्रुसमा चढी मलाई पापबाट बचाउनु भो, स्वर्ग छोडी क्रुसमा चढी मलाई पापबाट बचाउनु भो। येशू तपाईको रगतले मलाई धोइदिनु भो, येशू तपाईको धार्मिकताले मलाई पवित्र गर्नु भो, येशू तपाईको रगतले मलाई धोइदिनु भो, येशू तपाईको धार्मिकताले मलाई पवित्र गर्नु भो। हजारौं भिडहरूबाट मलाई बोलाउनु भो, स्वर्ग छोडी क्रुसमा चढी मलाई पापबाट बचाउनु भो, स्वर्ग छोडी क्रुसमा चढी मलाई पापबाट बचाउनु भो।